अदर हई गभर्मेन्ट बड़ सरकार बड़ जो पोजिटिव मैसेज एकदम राम्रो छ कहीं कतई इसलिए डिपार्टमेंट ने हेल्थ चेकर करें यह विषय छुपाउन खोज्छि अल सिक्किम गभर्मेन्ट ड्राइवर एसोसिएसन भी मैदान में निस्कने लगी एकदम तैयार रहने। नमस्कार हई अल सिक्किम गभर्मेन्ट ड्राइवर एसोसिएसन को जनरल सेक्रेटरी प्रदीप गौतम र विशेष आज यो जुन चाहिँ है मुभमेन्ट नेशनल मुभमेन्ट फर ओपीएस को जुन चाहिँ एउटा कमिटीले आजको यो सभा आयोजित गरेको थियो र अहिलेसम्म चाहिँ हामी अल सिक्किम गभर्मेन्ट ड्राइभर एसोसिएसनले चाहिँ तपाईको सपोर्ट त हामीले गरि नै राखेको थियौ किनभने एज हामी गभर्मेन्ट ड्राइभर पनि सबै नै हामी एनपीएसमा पर्छौं र हामी पनि चाहन्छौं कि ओपीएस होस् भनेर है र हाम्रो एउटा आशा र भरोसा पनि थियो सम्माननीय मुख्यमन्त्री महोदयले एकदमै राम्रो स्टेप लिएर यो कुरालाई अगाडि बढाउनु भएको थियो र आजदेखि चाहिँ हामीहरूलाई पनि एउटा इन्भाइट भएको कारणले गर्दा संगठनलाई पनि बोलाउनु भएको कारणले गर्दा आजदेखि चाहिँ हामीले एकदमै खुल्ला रूपले है जो यो नेशनल मुभमेन्ट छ ओपीएस को यसको कमिटीलाई हामी एकदमै धन्यवाद दिन्छौं र आउनेवाला दिनहरुमा पनि उहाँहरुलाई हाम्रो संगठनको तर्फबाट एकदमै पूरा सपोर्ट छ र जस्तो प्रकारले उहाँहरुले सपोर्ट माग्नुहुन्छ त्यो सपोर्टमा पनि हामी एकदमै एसोसिएसनको तर्फबाट उहाँहरुलाई सहयोग गर्ने र अहिले सम्म जति पनि यो नेशनल मुभमेन्ट ओपीएस को हाम्रो एक्जिक्युटिभ मेम्बरहरुले जुन भूमिका निभाएर है यहाँसम्म ल्याउनु भएको छ उहाँहरुले यो कुरालाई र एकदमै हामी संगठनको तर्फबाट उहाँहरुलाई धेरै धेरै एकदमै धन्यवाद दिन चाहन्छौं र आउनेवाला दिनहरुमा यो विषय लिएर हामी अगाडि एकदमै उहाँहरुसँग साथमा साथ लिएर हामी काम गर्ने हामीले निर्णय गरेको छौं र हामी अल सिक्किम गभर्मेन्ट ड्राइभर एसोसिएसन मुख्यमन्त्रीप्रति यति साह्रो धन्यवादी छौं कि उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ र हामीले धेरैपल्ट उहाँलाई पनि भेटहरु गर्दाखेरि हाम्रो संगठनको निजी हाम्रो संगठनलाई पनि उहाँले धेरै कुराहरु सहयोग गर्नु भएको छ है प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा उहाँले हामीलाई सहयोगहरु पनि दिनु भएको छ र हाम्रो चालकहरुको हितको लागि पनि धेरैवटा यस्तो कामहरु गर्दिनु भएको छ र यो कारणले गर्दाखेरि हामीलाई पनि एउटा विश्वास छ पूर्ण विश्वास छ कि सम्माननीय मुख्यमन्त्री महोदयले यो एनपीएसलाई चाहिँ ओपीएस उहाँले यो चाँडैभन्दा चाँडै गर्नुहुन्छ भनेर हामीलाई पूर्ण विश्वास छ र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन्छौँ र आउनेवाला दिनमा हामी एकदमै यो कमिटीलाई साथ दिएर हामी अगाडि आउनेछौँ भन्दै है मेरो कुरालाई म यहीँ राख्न चाहन्छु। धन्यवाद। जुन चाहिँ मुभमेन्ट चलिरहेछ सिक्किमको एक्जिक्युटिभले भनेअनुसार भने 9 तारिक 10 तारिकसम्म पर्खिने सेप्टेम्बर त्यहाँ पनि सरकारले त्यहाँ त्यो गर्छौँ गरेन भने चाहिँ हामी कुनै फर्दर स्टेप लिने त्यो स्टेप हार्ड पनि हुनसक्छ तपाईँहरूको त्यो स्टेप अब यो जुन चाहिँ मुभमेन्ट छ यो हामी सिएनडी जुन चाहिँ कर्मचारीको लागि एकदमै ठुलो मुभमेन्ट हो यो हामी चाहन्छौँ यो नौबत नआओस् र हामीलाई विश्वास छ यदि त्यस्तो खालको नौबत आयो है हामीले सडकमा निस्किनुपर्ने नौबत आयो भने पनि हामी अल सिक्किम गभर्मेन्ट ड्राइभर एसोसिएसन यो कमिटीलाई हामी साथ दिनेछौँ किनभने हामी गभर्मेन्ट ड्राइभरमा पनि यति धेरैजना हामी एनपिएसहरू छौँ है तर मलाई जहाँसम्म विश्वास लाग्छ जहाँसम्म हाम्रो सङ्गठनले विश्वास गरेको छ यो मुभमेन्ट आउँदैन जस्तो मलाई लाग्छ र फर्दर है गभर्मेन्टबाट सरकारबाट जुन चाहिँ पोजिटिभ मेसेज छ एकदमै राम्रो छ कहीँ कतै यसलाई डिपार्टमेन्टले हेल्थ चेकर गरेर यो विषयलाई छुपाउन खोज्छ भनेदेखि अल सिक्किम गभर्मेन्ट ड्राइभर एसोसिएसन पनि मैदानमा निस्किन लागि एकदमै तयार रहनेछ। धन्यवाद।